दर्शकबिन पछिल्लो समय नेपालमा भटाभट भ्रष्टाचारका मुख्य नाइके तथा ठूला नेताहरू पक्राउ पर्न थालेका छन्। राम्रो कुरा त अझ के छ भने दर्शक महानुभावहरू भ्रष्टाचारीहरू पक्राउ परेर पनि उनीहरूलाई जेल सजाय समेत तोकिएको छ। दर्शक महानुभावहरू यसैबीच भ्रष्टाचार मुद्दामा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित 3 जनालाई विशेष अदालतले 9 वर्षको कैद सजाय सुनाएको छ। कर फस्ट्यौली आयोगका पूर्व अध्यक्ष लुम्बध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव तथा आन्तरिक राजस्व विभागका महानिर्देशक शर्मालाई 9 वर्ष कैद र 4 अर्ब 10 करोड 46 लाख 97,898 रुपियाँ जरिमाना सुनाइएको छ। आज मङ्गलबार विशेष अदालतका अध्यक्ष न्यायाधीश श्रीकान्त पौडेल, सदस्य न्यायाधीशहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले सजाय निर्धारण गरेको छ। दर्शक महानुभावहरू पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधीहरूलाई पनि जेल पठाएर सरकारले अत्यन्तै सहरणीय काम गरेको भन्दै यति बेला सरकारको जताततै प्रशंसा समेत भएको बताइएको छ। दर्शक महानुभावहरू भ्रष्टाचारीहरूलाई अझ कडा सजाय हुनुपर्ने माग समेत सामाजिक सञ्जालमा निकै उठिरहेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भने अत्यन्त दुःखद खबर आएको छ। मङ्गलबार दिउँसो जीव दुर्घटनामा परेर गम्भीर घाइते भएका सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको उपचारका क्रममा मृत्यु भएको छ। बाँकीको कहलपुर मेडिकल कलेजमा उपचारको क्रममा मन्त्री सिंहको साँझ 5:33 निधन भएको मेडिकल कलेजका सूचना अधिकारी सञ्जय पन्तले पुष्टि गरेका छन्। डडेलधुराबाट बझाङ सदरमुकाम चैनपुर आउने क्रममा मन्त्री सिंह चढेको सुपप्र 01 ज 880 नम्बरको गाडी बझाङ केद्यासको गाउँपालिकाको धारछाडमा सडकबाट करिब 500 मिटर तल कालङ्गा खोला किनारामा खसेको थियो। दुर्घटनामा परेको जीपमा मन्त्रीसहित 5 जना सवार रहेकोमा 4 जना गम्भीर घाइते भएका थिए। घाइतेमध्ये मन्त्री सिंहकी श्रीमती र भाउजूको मृत्यु भइसकेको छ। उनका पिएसओ दीपक भण्डारी पनि गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। उनको कोहलपुर मेडिकल कलेजमा उपचार जारी रहेको छ। दर्शक महानुभावहरू जीव दुर्घटनामा परेर सुदूरपश्चिमका कानुन मन्त्री सिंहको निकै दुःखद मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले नेपाल सरकारले अखण्ड भारत सम्बन्धी नक्साबारे वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री साउदले यस्तो बताएका हुन्। उनले भारतले बनाएको नयाँ सांसद भवनभित्र राखिएको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको समेत बताएका छन्। यसैबीच उनले अखण्ड भारतको नक्सा म्युरलमा सम्राट अशोकाको समयमा भएको साम्राज्यको फैलावट जनाइएको भनी नक्सामा लेखिएको र राजनीतिक विषय नभएको भनी भारत सरकारका तर्फबाट आधिकारिक धारणा भारतका विदेश मन्त्रीबाट आएको समेत बताएका छन्। मन्त्री साउदले अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको समितिलाई स्पष्ट पारेका छन्। उनले अखण्ड भारतको नक्साभन्दा पनि चित्र भएको बताएका छन्। उनले अखण्ड भारतको नक्साको विषयमा आफूले सञ्चार माध्यमहरूमा नेपाल सरकारलाई स्पष्ट आधिकारिक जानकारी नआई बोल्न नमिल्ने भएकाले जानकारीमा नभएको बताएको स्पष्ट समेत पारेका छन्। उनले दुई देशको संवेदनशील विषयमा देशको प्रधानमन्त्रीको भ्रमणको सन्दर्भमा परराष्ट्र मन्त्रीले बोलेको अभिव्यक्तिले त्यो देशको भ्रमण र सम्बन्धबारे पूर्ण जानकारी नलिई बोल्नु परिपक्व नहुने समेत बताएका छन्। मन्त्रीले भने नेपाल सरकारले भारतको नवनिर्मित सांसद भवनमा राखिएको अखण्ड भारतको नक्साका विषयमा भारतीय पक्षसँग कुराकानी गरी प्रतिवेदन पठाउनु हुन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन गरिसकेको कुरा समितिलाई स्पष्ट जानकारी गराउन चाहन्छु उनले बताएका छन्। दर्शकबिन यसैबीच इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्दछ। त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग भएको थियो। अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्कनुपर्छ भन्ने मेरो तर्क अहिलेको होइन, 15 वर्ष अगाडिको हो भन्दै दर्शक महानुभावहरू धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यस्तो अभिव्यक्ति दिएका छन्। यसबारे तपाईहरूले के टिप्पणी दिन चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता मेयर बालेन्द्र शाह र हर्क साम्पाङको प्रशंसा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उहाँहरूबाट मैले प्रेरणा लिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनका स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफूसँग सहकार्य गर्न आह्वान गरेका छन्। चितवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै चुनाव जितेर आएपछि दलहरूको प्रतिस्पर्धी नभई जनताको सेवक भएकाले मिलेर काम गर्ने आग्रह गरेका छन्। उनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको प्रेरणा बाट चितवनमा अहिले पानी ल्याएको समेत बताएका छन्। उनले भने हर्क साम्पाङले धरानमा ढुङ्गा बोक्ने अभियान सुरु नगरेको भए मलाई पनि पानी ल्याउने कुरामा प्रेरणा मिल्ने थिएन। आज उहाँको विशेष कारणवशले उपस्थित हुन नसक्नु भएको रवि लामिछानेले बताएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबाट पनि प्रेरणा लिएको बताउँदै रविले नयाँ र पुराना दलहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। शिक्षा र स्वास्थ्यमा बालेन्द्र शाहले गरेको कामबाट आफू प्रेरित मिलेको बताएका हुन्। बिस्तारै एक गर्दै देशलाई नै आत्मनिर्भर बनाउँदै जानुपर्ने बताएका छन्। उनले भने आज हामीले यहाँबाट एउटा अभियान थालेका छौँ। म चितवनवासीलाई आउन आह्वान गर्न चाहन्छु। आजबाट चितवनमा विदेशबाट आएका माछा र केरालाई प्रवेश निषेध गरौँ, हामी उत्पादनमा निर्भर बनाऊ, उनले बताएका छन्। उनले चितवनको आफ्नो कार्यालयमा राख्न 500बाट एकजना सिइओ छानिसकेको बताउँदै चाँडै कार्यालय उद्घाटन गर्ने समेत बताउँदै उनले सिइओको नाम नखुलाए पनि विदेशबाट सेवा सुविधा त्यागेर आएको व्यक्ति भएको समेत रवि लामिछानेले खुलासा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री परशुमान पुन अनन्तले नेपालले भू राजनीतिक जटिलताको संवेदनशीलतालाई केन्द्रमा राखेर कूटनीतिक सम्बन्ध सञ्चालन गर्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका कूटनीतिक परिपक्वता र दूरदर्शिता देखाउन नसके नेपालले अहिलेको भन्दा असहज परिस्थितिको सामना गर्नुपर्ने स्थिति आउने उनको भनाइरहेको छ। कूटनीतिक सम्बन्धबारे सत्तापक्ष र प्रतिपक्ष बीच समान सोच र धारणा हुनुपर्ने उनले जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दा दलगत हितभन्दा माथि उठेर राष्ट्रहरूलाई प्राथमिकतामा राख्नुपर्ने पुनले बताएका छन्। हामी भू राजनीतिक जटिलताको सामना गरिरहेका छौँ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा मङ्गलबार पुनले भने कूटनीतिक सम्बन्ध सञ्चालन गर्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्दछ। राष्ट्रिय स्वार्थलाई गौण बनाएर दलगत स्वार्थमा चल्दा हामी अप्ठ्यारोमा पर्ने स्थिति भएको उनले बताएका छन्। पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा प्रथम महिलाबारे जवाफ दिने दायित्व परराष्ट्र मन्त्रालयको भएको समेत उल्लेख गरेका छन्। यसैबीच प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा उनकी स्वकीय सचिव समेत रहेकी पुत्री गङ्गा दाहालको सक्रियता र कतिपय भेटहरूमा उनको उपस्थितिलाई लिएर एमाले सहित प्रतिपक्षीय दलले प्रश्न उठाएका थिए। उनले राष्ट्र प्रमुख र सरकार प्रमुखको विदेश भ्रमणका समयमा कसलाई प्रथम महिला मान्ने र कसलाई नमान्ने भन्नेबारे स्पष्ट नीति हुनुपर्ने र परराष्ट्र मन्त्रालयको त्यसमा अग्रसरता देखाउनुपर्ने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता पूर्वमा बाढी र पहिरोले निकै ठुलो विटन्न मचाउँदा बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको छ, 26 जना बेपत्ता भएको जानकारी प्राप्त भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गत शनिबार यता आएको बाढी र पहिरोबाट भएका क्षति प्रतिनिधि सभालाई जानकारी दिएका छन्। मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले शनिबार यता आएको बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको र 26 जना बेपत्ता भएको जानकारी दिएका छन्। शनिबार रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी क्षति भएको बताइएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार बाढी पहिरोबाट 6 जना घाइते भएका छन्। यसैबीच 26 जना बेपत्ता भएका छन्। 54 घर पूर्ण रूपमा क्षति भएको बताएका छन्। गृहमन्त्री श्रेष्ठले विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 अनुसार मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र एकै परिवारको एकभन्दा बढी सदस्यको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने जानकारी दिएका छन्। घरबारविहीन परिवारलाई तत्काल गुजाराको लागि 15 देखि 20 हजार रुपियाँ दिने व्यवस्था पनि उक्त मापदण्डमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन हालसम्म बाढी र पहिरोबाट 10 जनाको मृत्यु भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता बझाङमा जीव दुर्घटना हुँदा सुदूरपश्चिम सरकारका आन्तरिक मामिला मन्त्री पृथ्वी बहादुर सिंहकी पत्नी र भाउजूको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका मन्त्री सहित 3 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज लगिएको छ। दुर्घटनामा मृत्यु हुनेमा पत्नी अमृता सिंह र उनकी भाउजू जयादेवी सिंह रहेको घटनास्थलमा रहेका सशस्त्र प्रहरीका डीएसपी नेत्र केसीले जानकारी दिएका छन्। घाइते मन्त्री सिंह उनका डीपीएसओ सहायक प्रहरी हवलदार
सवार दीपक भण्डारी र गाडी चालक धर्मराज जोशीलाई उपचारका लागि नेपालगञ्ज लगिएको डिएसपी केसीले जानकारी दिएका छन्। सुदूरपश्चिम सरकारका मन्त्री सिंह चढेको गाडी सुपप्र 01001 झ 480 नम्बरको गाडी डडेलधुराबाट चैनपुर आउने क्रममा मङ्गलबार दिउँसो 2 बजेतिर केदासको गाउँपालिकाको धारछाडा भन्ने ठाउँमा सडकबाट अन्दाजी 50 मिटर तल कङ्गालमा खोला किनारामा खसेको थियो। दुर्घटनामा